कोविड महामारीको प्रभावका कारण जापान प्रवेशमा ढिलाइ भएका विदेशी नागरिकहरूलाई ध्यानमा राख्दै जापानको अध्यागमन सेवा एजेन्सी बीएफएसले तल उल्लेख गरिए अनुसार योग्यता प्रमाणपत्र सिओईको वैधता मान्य हुने मिति विस्तार गर्न विशेष उपायहरू अपनाएको छ। एक जनवरी 1, 2020 देखि जुलाई 31, 2021 बीचमा जारी गरिएका सबै योग्यताको प्रमाणपत्र सिओईको म्याद आगामी वर्ष सन् 2022 जनवरी 31 तारिकसम्म हुनेछ। अर्थात् सिओईमा 3 महिनाको मिति उल्लेख भए पनि उल्लेखित मितिभित्रमा सिओई आएका व्यक्तिहरूले सोही सिओई बुझाएर सन् 2022 वैशाख 31 गतेसम्म भिसा आवेदन दिन सक्नेछन्। 2. अगस्त 1 तारिक 2021 देखि आगामी वर्ष सन् 2021 जनवरी 31 सम्म सिओई आउनेहरूको सबै सिओईको म्याद जारी भएको मितिले 6 महिनासम्म हुनेछ। यसमा झुक्किन नहुने कुरा तपाईँको सिओईमा उल्लेख भएको जारी मितिले 6 महिना हो, जनवरी 31 बाट होइन। 3 महिनाभन्दा बढी बितिसकेको सिओईको लागि आवश्यक कुराहरू। यदि आवेदकसँग जारी भएको 3 महिनाभन्दा बढी समय बितिसकेको सिओई छ भने आवेदकले स्वीकार गर्ने संस्थाले आवेदकको जापान प्रवेश गरेमा स्वीकार गर्न सक्षम छ र सिओई आवेदन गर्दा प्रतिज्ञा गरिएको आवेदकको गतिविधि स्वीकार गर्न सक्षम छ भनी उल्लेखित कागजात पेश गर्नुपर्दछ। यस्तो डिक्लारेसन फारम विद्यार्थीले हो भने आफ्नो जापानस्थित विद्यालयबाट, वर्किङ भिसामा हो भने सम्बन्धित कम्पनीबाट र डिपेन्डेन्ट हो भने जसको भिसामा जान लागेको हो निजको माध्यमबाट भराएर झिकाउनु पर्दछ। जापानले प्रवेश प्रतिबन्ध यथावत राखेकाले नयाँ भिसा आवेदन नेपालस्थित जापानी राजदूतावास वा बीएफएसले स्वीकार गरिरहेको छैन। यसबारेको ताजा जानकारीको लागि रुटिन अफ जापान हेर्दै रहनुहोला।